आफ्नै रेडियो कार्यक्रम बर्दघाट पाठशालामा। सदाको दिनमा जस्तै आजको यो अर्को नयाँ कक्षामा पनि कक्षा 9 को विज्ञान विषय सहजीकरण गर्नका लागि तपाईहरूको रेडियो सेटमा उपस्थित भइसकेको छु। म तपाईहरूकै शान्ति निकुञ्ज मावि बर्दघाट 5 पालडाँडाको विज्ञान विषय शिक्षक देवेन्द्र गिरी। विद्यार्थी भाइ बहिनीहरू, बर्दघाट नगरपालिका शिक्षा शाखा र सामुदायिक रेडियो दाउन्ने 103.4 मेगाहर्जको सहकार्यमा यो रेडियो कार्यक्रम बर्दघाट पाठशाला प्रसारण भइरहेको छ। तपाईहरू यो रेडियो कार्यक्रम एफएम ब्यान्डको 103.4 मेगाहर्जका साथै हाम्रो पात्रो एप्लिकेसनमा रेडियो दाउन्ने सर्च गरेर तथा रेडियो दाउन्नेको फेसबुक पेजबाट पनि लाइभ सुन्न सक्नुहुन्छ। मलाई विश्वास छ विद्यार्थी भाइ बहिनीहरू गत 1 महिना अगाडिदेखि हाम्रो यो रेडियो कार्यक्रम सञ्चालन भइरहेको छ। तपाईहरूले यो रेडियो कार्यक्रम सुनेर धेरैभन्दा धेरै लाभ लिइरहनु भएको छ भन्ने हामी आशा राखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, आज आइतबार बिहान 10:30 बजेदेखि 11 बजेसम्मको यो समय तपाईहरूले सधैँ कक्षा 9 को विज्ञान विषय सिक्ने समय हो। मलाई आशा छ आजको यो समयमा पनि तपाईहरू पक्कै पनि सदाको दिनमा जस्तै तयारी अवस्थामा नै हुनुहुन्छ, हैन त? Dear student, now we are going to entering today's new class. Please come near to the radio set with copy, pen, science textbook and even calculator. प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब भने हामी आजको नयाँ कक्षामा प्रवेश गर्छौं। कृपया कापी, कलम, विज्ञान पाठ्यपुस्तक र साथमा क्याल्कुलेटर पनि लिएर रेडियो सेट नजिकै बस्नुहोस् है त। First of all, I would like to remind you what we studied in the previous class. विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिले म तपाईलाई यो भन्दा अघिल्लो कक्षामा अध्ययन गरेका कुराहरू एकपटक स्मरण गराउन चाहन्छु है त। विद्यार्थी भाइ बहिनीहरू, सम्झनुहोस् त यो भन्दा अघिल्लो कक्षामा हामी के पढेका थियौं? यहाँहरूले पक्कै पनि सम्झिनु भयो होला, हैन? तपाईहरूले यदि यो भन्दा अघिल्लो कक्षा सुन्नु भएको छैन भने पनि रेडियो दाउन्नेको फेसबुक पेजमा गएर तपाईले यो भन्दा अघिल्ला कक्षाहरू सुरुदेखि नै सुन्न सक्नुहुन्छ। यहाँहरूले सम्झिसक्नु भएको छ। In previous class we had discussed about some numerical problems. Then we had discussed about inertia, relationship between mass and inertia, and then momentum. अघिल्लो कक्षामा हामी केही हिसाबहरू गरेका थियौं र त्यसपछि इनर्सिया, पिण्ड र इनर्सिया बीचको सम्बन्ध र मोमेन्टमको बारेमा पनि छलफल गरेका थियौं। Today we are going to discuss about Newton's 3 laws of motions. Then we will discuss some numerical questions answer related to Newton's law of motion, and at last we will discuss about balanced and imbalanced force. विद्यार्थी भाइ बहिनीहरू, आज भने हजुरहरूले थाहा पाइसक्नु भएको छ न्युटनका चाल सम्बन्धी 3वटा नियमहरूको बारेमा छलफल गर्नेछौँ। त्यसपछि न्युटनका चाल सम्बन्धी नियमहरूसँग सम्बन्धित केही प्रश्न उत्तरहरूको बारेमा छलफल गर्नेछौँ र अन्त्यमा सन्तुलित र असन्तुलित बलको बारेमा पनि छलफल गर्नेछौँ। तपाईहरूले थाहा पाइसक्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू, प्लिज टर्न पेज नम्बर 16 अफ योर साइन्स टेक्स्ट बुक। थाहा पाइसक्नु भयो के पढ्ने भन्ने कुरा? तपाईले आफ्नो पाठ्यपुस्तकको विज्ञान पाठ्यपुस्तकको पेज नम्बर 16 पनि पल्टाएर राख्नु होला साथमा। आज हामी न्युटनका चाल सम्बन्धी नियमहरू, न्युटन्स लज अफ मोसन पढ्न गइरहेका छौं विद्यार्थी भाइ बहिनीहरू। 3वटा नियमहरू रहेका छन्। पहिलो नियम फर्स्ट ल, दोस्रो नियम सेकेन्ड ल र तेस्रो नियम थर्ड ल रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईले बेलायतका प्रसिद्ध वैज्ञानिक न्युटनको बारेमा त नाम सुनिसक्नु भएको छ र नसुनेको भए यहाँहरूलाई म जानकारी गराउँछु। यी नियमहरू बेलायतका प्रसिद्ध वैज्ञानिक न्युटनले पत्ता लगाउनु भएको। उहाँको पुरा नाम सर आइज्याक न्युटन हो र उहाँले आफ्नो जीवनकालमा विज्ञानको क्षेत्रमा धेरै उहाँले आफ्नो देन दिनुभएको छ। उहाँले आफ्नो प्रस्तुतिहरू दिनुभएको छ।
उहाँले सन् 1687 मा न्युटनका चाल सम्बन्धी 3वटा नियमहरू प्रतिपादन गर्नुभएको थियो। ती नियमहरू हामी साइकल चलाउनदेखि लिएर एरोप्लेन उडाउनसम्म तिनै नियमहरू हामी प्रयोग गर्छौँ। उहाँले सन् 1687 मा प्रतिपादन गरेका ती 3वटा नियमहरूमध्ये अब हामी पहिलो नियमबाट अगाडि बढ्छौँ है त। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले साथमा कापी कलम राख्नुभएको छ, टिप्दै पनि जानुहोला। म पहिला उहाँले पत्ता लगाउनु भएको न्युटनको चाल सम्बन्धी पहिलो नियम, फर्स्ट लज अफ न्युटन्स लज अफ फर्स्ट मोसन ल भन्ने म अहिले चाहिँ यहाँ बताउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू टिप्नुहोला। उहाँको नियम यस प्रकार रहेको थियो। पहिलो नियम, कुनै वस्तुमा बाहिरी बल नलगाएसम्म उक्त वस्तु स्थिर छ भने स्थिर अवस्थामा नै रहिरहन्छ र चाल अवस्थामा छ भने समान गतिले अगाडि गइरहन्छ। यसैलाई न्युटनको चाल सम्बन्धी पहिलो नियम भनिन्छ। फेरि एकपटक सुन्नुहोला अनि टिप्दै जानुहोला। कुनै वस्तुमा बाहिरी बल नलगाएसम्म उक्त वस्तु स्थिर छ भने स्थिर अवस्थामा नै रहिरहन्छ र चाल अवस्थामा छ भने समान गतिले अगाडि गइरहन्छ। यसैलाई न्युटनको चाल सम्बन्धी पहिलो नियम भनिन्छ। अंग्रेजी माध्यमका विद्यार्थी भाइ बहिनीहरू तपाईहरूले पनि टिप्नुहोला। न्युटन्स फर्स्ट ल अफ मोसन स्टेट्स दैट everybody continues to be in its state of rest or uniform motion in a straight line unless an external force is applied on it. Once again, Newton's first law of motion states that everybody continues to be in its state of rest or uniform motion in a straight line unless an external force is applied on it. विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले पक्कै पनि यो टिपिसक्नु भएको छ होला। यो नियमले के भनेको छ भने हामी बलको परिभाषामा पनि पढेका थियौँ, इनर्सिया भन्दा पनि यस्तै कुरा पढेका थियौँ हैन? हो, यसले भनेको छ कि कुनै पनि वस्तुमा हामी बाहिरबाट बल लगाएनौं भने स्थिर अवस्थामा रहेको वस्तु स्थिर अवस्थामै रहन्छ र चाल अवस्थामा भएको वस्तु समान गतिले चाल अवस्थामा नै अगाडि गइरहन्छ हामी यदि बल प्रयोग गरेनौं भने। हो, त्यसैले यो पहिलो नियमले इनर्सियालाई पनि फलो गर्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले इनर्सिया भन्ने यो भन्दा अघिल्लो कक्षामा पढ्यौं। यसले बलको परिभाषा पनि दिन्छ विद्यार्थी भाइ बहिनीहरू यो नियमले। यसका केही उदाहरणहरू हेरौं। न्युटनको चाल सम्बन्धी पहिलो नियमका केही उदाहरणहरू यस प्रकार छन्। जस्तै नम्बर 1, रोकिरहेको गाडी। रोकिरहेको गाडी न्युटनको चाल सम्बन्धी पहिलो नियमको एउटा उदाहरण हो विद्यार्थी भाइ बहिनीहरू। जस्तै गाडी रोकिरहेको छ, हामी बाहिरबाट एक्सटर्नल फोर्स लगाएनौं भने, बल प्रयोग गरेनौं भने त्यो गाडी गुड्दैन। अर्को इक्जाम्पल छ गुडिरहेको कार। यो पनि न्युटनको चाल सम्बन्धी पहिलो नियमको उदाहरण हो। यदि गुडिरहेको कारमा पनि हामीले बल प्रयोग गरेनौं, ड्राइभरले ब्रेक लगाएन भने चाहिँ त्यो स्थिर अवस्थामा आउन सक्दैन, गुडी नै रहन्छ। अर्को इक्जाम्पल बाटोमा रहेको ढुङ्गा। यो पनि न्युटनको चाल सम्बन्धी पहिलो नियमको उदाहरण हो। यो पनि स्थिर अवस्थामा छ भने स्थिर अवस्थामा नै रहिरहन्छ र हामीले बल प्रयोग नगरेसम्म चाल अवस्थामा छ भने चाल अवस्थामा नै रहिरहन्छ। Some examples of Newton's first law of motions are stopping car, running or moving car, the stone on the road. विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले न्युटनको चाल सम्बन्धी पहिलो नियमका उदाहरणहरू पनि थाहा पाइसक्नु भएको छ। हामी हरेक काम गर्दा सबैभन्दा तलको गोटीलाई हान्नु भयो भने माथिको गोटी मात्रै तपाईको त्यही रहिरहन्छ, तलको गोटी अगाडि बढ्छ। थुप्रो छ गोटीको,
तलको गोटीलाई स्ट्राइकरले हान्नुभयो, तलको गोटी निस्कन्छ, माथिको गोटी त्यहीँ रहन्छ, बरु ढल्छ। किन भन्दा हामीले तलको गोटीमा बल प्रयोग गऱ्यौँ, चाल अवस्थामा गयो, माथिको गोटीमा बल पर्याप्त भएन चाल अवस्थामा जान, स्थिर अवस्थामा नै रहिरहन खोज्यो, अनि गोटी बरु के हुन्छ, ढल्छ। यसरी पनि हामी विभिन्न क्रियाकलापबाट न्युटनको चाल सम्बन्धी पहिलो नियम प्रमाणित गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, कहिलेकाहीँ तपाईँहरूलाई सोध्न सक्छ न्युटनको चाल सम्बन्धी पहिलो नियमलाई इनर्सियाको नियम पनि भनिन्छ किन भन्न सक्छ। यसमा तपाईँहरूले भन्न सक्नुहुन्छ यो नियम पूर्ण रूपमा इनर्सियासँग सम्बन्धित छ। वस्तुमा निहित इनर्सियालाई चाल इनर्सिया र चाल इनर्सियालाई स्थिर इनर्सियामा रूपान्तरण गर्न बलको नै आवश्यकता पर्छ, त्यसैले यसलाई इनर्सियाको नियम पनि भनिन्छ भनेर तपाईँले एन्सर दिनुपर्ने हुन्छ। This law is fully related to the law of inertia. It means that force is required to change the inertia of rest of a body into inertia of motion and inertia of motion of a body into inertia of rest. Hence, Newton's first law of motion is also called law of inertia. This law also gives the definition of force. विद्यार्थी भाइ बहिनीहरू, अब भने हामी न्युटनको चाल समेत दोस्रो नियम सेकेन्ड लमा प्रवेश गर्न गइरहेका छौँ। दोस्रो नियम ध्यानपूर्वक सुन्नु होला, कपीमा टिप्दै जानु होला है त। पहिला नियम के हो त्यसको बारेमा छलफल गरौँ। दोस्रो नियम यस प्रकार छ, कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग त्यसमा लगाइएको बलसँग समानुपातिक र त्यस वस्तुको पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ। यसैलाई न्युटनको चाल सम्बन्धी दोस्रो नियम भनिन्छ। पुनः एकपटक, कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग त्यसमा लगाइएको बलसँग समानुपातिक र त्यस वस्तुको पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ। यसैलाई न्युटनको चाल सम्बन्धी दोस्रो नियम भनिन्छ। अंग्रेजी माध्यमका विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले पनि लेख्दै जानु होला। Newton's second law of motion states that acceleration produced on a body is directly proportional to the force applied on it and inversely proportional to its mass. Once again, Newton's second law of motion states that acceleration produced on a body is directly proportional to the force applied on it and inversely proportional to its mass. विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यो पनि लेखिसक्नु भएको होला। यसले के भन्यो त न्युटनको चालसँग दोस्रो नियमले, कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग बलसँग समानुपातिक हुन्छ भनेर भन्यो है। अनि अर्को के भन्यो, कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ भनेर भन्यो। त्यसो भए यसका उदाहरणहरू के होला त है। यसका उदाहरणहरू हेरौं। न्युटनको चाल सम्बन्धी दोस्रो नियमका उदाहरणहरू जस्तै नम्बर 1, साइकल चलाउनु, साइक्लिङ। साइकल चलाउँदा कसरी दोस्रो नियम हुन्छ होला विद्यार्थी भाइ बहिनीहरू? साइकल चलाउँदा तपाईले पाइडललाई खुट्टाले चलाउनुहुन्छ। तपाईले धेरै बल प्रयोग गर्नुभयो भने साइकल बढी चालमा जान्छ, यानी कि त्यसको प्रवेग उत्पन्न हुन्छ। तपाईले कम बल लगाउनु भयो भने कम प्रवेग उत्पन्न हुन्छ। बढी बल लगाउँदा साइकलमा बढी प्रवेग उत्पन्न हुन्छ, कम बल लगाउँदा कम प्रवेग उत्पन्न हुन्छ। त्यसैले बल प्रवेगसँग के भयो? समानुपातिक भयो। त्यसैले साइकल चलाउनु, साइक्लिङ, नम्बर 1 इक्जाम्पल। नम्बर 2, समान बल प्रयोग गरी कार र ट्रकलाई धकेलेर चालमा ल्याउनु। पुश द कार एन्ड ट्रक युजिङ द सेम फोर्स। यो पनि दोस्रो नियमको उदाहरण हो विद्यार्थी भाइ बहिनीहरू। तपाई कार र ट्रकलाई समान बल लगाएर धकेल्नुस्, के हुन्छ? कार चालमा आउँछ, कारमा प्रवेग उत्पन्न हुन्छ, अनि ट्रकमा चाहिँ प्रवेग उत्पन्न भए पनि कम हुन्छ। यानी कि
यहाँले के बुझ्नु पर्यो त भन्दा पिण्ड बढी भएको वस्तुमा प्रवेग कम उत्पन्न हुन्छ, पिण्ड कम भएको वस्तुमा प्रवेग बढी उत्पन्न हुन्छ। त्यसैले गर्दा वस्तुको पिण्ड र प्रवेग बीच व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। पुश द कार एन्ड ट्रक युजिङ द सेम फोर्स। दिस इज example of Newton's second law of motion. In this example, if you use the same force to push a truck and a car, the car will have more acceleration than the truck because car has less mass. विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले न्युटनको चाल सम्बन्धी दोस्रो नियमका इक्जाम्पलहरू पनि बुझिसक्नु भएको छ। अब हामीसँग एउटा प्रमाणित गर्ने कुरा छ। प्रमाणित गर्नुहोस्। एफ इज इक्वल टु यामे, प्रुफ द्याट एफ इज इक्वल टु यामे। अब यो फर्मुला प्रुफ गर्नको लागि तपाईँको इक्जामको लागि पनि एकदमै महत्त्वपूर्ण छ। यो प्रुफ गर्नको लागि तपाईँहरूले कापी कलम साथमा राख्नुहोला, केही कुराहरू लेख्नुपर्ने हुन्छ। अनि म न्युटनको चाल सम्बन्धी दोस्रो नियमबाट यहाँबाट भन्दै जान्छु, तपाईँले बुकमा पनि हेर्नुहोला अनि यसलाई प्रमाणित गरिहालौँ है त। मानौ याफ बलले, क्यापिटल एफ लेख्नु होला, याम पिण्ड भएको वस्तुमा ए प्रवेग उत्पन्न गराउँछ। यति चाहिँ लेख्नुहोस् है त। मानौ याफ बलले याम पिण्ड भएको वस्तुमा ए प्रवेग उत्पन्न गराउँछ। अब न्युटनको चाल सम्बन्धी दोस्रो नियमअनुसार भनेर लेख्नुहोस्। अब न्युटनको चाल सम्बन्धी दोस्रो नियमअनुसार के लेख्न पर्यो? दोस्रो नियमबाट प्रवेग बलसँग समानुपातिक हुन्छ। कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग बलसँग समानुपातिक हुन्छ। ए समानुपातिकको चिन्ह लेख्नु होला, प्रोपोर्सनल, अल्फा जस्तो चिन्ह, प्रोपोर्सनल याफ, इक्वेसन 1 मान्नुहोस् है। पिण्ड स्थिर राख्दा भनेर ब्राकेटमा लेख्नुहोस्, लेख्न मन लाग्यो भने, नत्र हजुरहरूले बुझ्नुहुन्छ। ए प्रोपोर्सनल याफ इक्वेसन 1। र अर्को के भनेको छ नियमले? प्रवेग पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ। त्यसो भए यहाँ लेख्नुहोस् ए, त्यही चिन्ह लेख्नुहोस् समानुपातिकै, तर व्युत्क्रमानुपातिक लेख्दा 1/याम लेख्नुहोस्। ए चिन्ह सेम राख्नुहोस् माथिको जस्तै, 1/याम। प्रवेग पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ। इक्वेसन 2 भयो। त्यसो भए के गरौँ त भन्दा इक्वेसन 1 र 2 लाई मिलाउँ। अब लेखौँ भाषा। समीकरण 1 र 2 मिलाउँदा के हुने भयो त? मिलाउँदाखेरि ए प्रोपोर्सनल याफ अपन याम हुने भयो। समानुपातिकको चिन्ह त्यही नै आयो, 1 को ठाउँमा याफ आयो, याफ अपन याम भयो। अब यसलाई क्रस गुणन गरे जस्तै गर्नुहोस् है त। बीचमा त समानुपातिकको चिन्हलाई बराबर जस्तो मानेर तपाईँले क्रस गुणन गरे जस्तै गरेर गर्नुहोस् है त। के हुने भयो? ए को तल 1 छ, यापसँग क्रस गुणन गर्दा के भयो? याप समानुपातिककै चिन्ह लेख्नुहोस्, याम ए लेख्नुहोस् है त। अर्को लाइनमा लेख्नुहोस् याफ। अब समानुपातिकको चिन्ह हटाइदिनुहोस्, त्यहाँ के राख्नुहोस्? बराबर एउटा कन्स्टेन्ट अचर राशि राख्नुहोस्, के राख्नुहोस् त्यहाँ है त। के याम ए लेख्नुहोस् है त। याफ इज इक्वल टु के याम ए लेख्नुहोस् है त। त्यसो भए अब के गर्नुहोस् त यसको तल भन्दा, यदि याम बराबर 1 केजी, ए बराबर 1 मिटर पर सेकेन्ड स्क्वायर हुँदा याफ बराबर 1 न्युटन हुन्छ भनेर लेख्नुहोस् है त। याम बराबर 1 केजी, ए बराबर 1 मिटर पर सेकेन्ड स्क्वायर हुँदा याफ बराबर 1 न्युटन हुन्छ भनेर लेख्नुहोस्। त्यसो भए याम 1 ए 1 हुँदा याफ 1 न्युटन हुन्छ भनेपछि के बराबर पनि 1 हुन्छ। त्यसो भए अर्को लाइनमा लेख्नुहोस् के बराबर पनि 1 हुन्छ। के बराबर 1 लेख्नुहोस् अर्को लाइन। त्यसो भए के हुने भयो त भन्दाखेरि, अब के बराबर 1 भइसकेपछि माथिको इक्वेसनमा के को मान समीकरण 3 दिँदा पनि हुन्छ माथिकोलाई, होइन भने के को मान 1 राख्दाखेरि माथिको लाइन डाइरेक्ट के हुन्छ? अर याफ इज इक्वल टु याम ए हुन्छ। अनि तपाईँले प्रमाणित भयो भनेर लेख्न सक्नुहुन्छ। त्यसो भए अङ्ग्रेजी माध्यमका विद्यार्थी भाइ बहिनीहरूको लागि पनि म एकपटक भन्छु, पुनः सुन्नु होला नेपाली माध्यमका विद्यार्थी भाइ बहिनीहरूले पनि। सपोज अ फोर्स याफ प्रोड्युसेस एन एक्सेलरेसन ए
in a body having mass m, then from the Newton's second law of motions, A proportional F. Equation 1. If mass of a body is kept constant and A is inversely proportional to m. Equation number 2. If force is kept constant. Now, combining equation 1 and 2, it becomes A proportional F by m or F proportional ma or F is equal to kma if m is equal to 1 kg, A is equal to 1 meter per second square, then F is equal to 1 Newton. So, the value of K is also 1. Therefore, K is equal to 1. Hence, F is equal to ma. Hence, proved. विद्यार्थी भाइ बहिनीहरु, यो फर्मुलाले F is equal to ma भन्ने फर्मुलाले हाम्रो के गर्छ? बलको मापन गर्छ। त्यसैले न्युटनको चाल सम्बन्धी दोस्रो नियमले बलको गणना पनि गर्छ। त्यसोभए यो फर्मुलामा हामीले 1 1 राख्यौं, F is equal to ma मा m पनि 1 kg, a पनि 1 मिटर पर सेकेन्ड स्क्वायर राख्यौं भने के आउँछ? 1 न्युटन आउँछ। त्यसोभए 1 न्युटन बल भनेको के हो त? व्हाट इज 1 न्युटन? 1 न्युटन बल भनेको के हो त भन्दा 1 केजी पिण्ड भएको वस्तुमा 1 मिटर पर सेकेन्ड स्क्वायर को प्रवेग उत्पन्न गर्न आवश्यक पर्ने बलको मात्रालाई 1 न्युटन बल भनिन्छ। पुनः सुन्नुस्, 1 केजी पिण्ड भएको वस्तुमा 1 मिटर पर सेकेन्ड स्क्वायर को प्रवेग उत्पन्न गर्न आवश्यक पर्ने बललाई 1 न्युटन बल भनिन्छ। अंग्रेजी माध्यमका विद्यार्थी भाइ बहिनीहरु, 1 न्युटन फोर्स, द फोर्स which produces 1 meter per second square acceleration in a body of mass 1 kg is called 1 Newton. Once again, the force which produces 1 meter per second square acceleration in a body of mass 1 kg is called 1 Newton. ल विद्यार्थी भाइ बहिनीहरु, अब हामी तेस्रो नियम पढौं है त। तेस्रो नियम पनि छोटो छ। थर्ड ल, तेस्रो नियम। विद्यार्थी भाइ बहिनीहरु, अब टिप्नु होला। हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। यसैलाई न्युटनको चाल सम्बन्धी पहिलो नियम भनिन्छ। यसैलाई न्युटनको चाल सम्बन्धी पहिलो नियम भनिन्छ। तेस्रो नियम भनिन्छ। यसैलाई न्युटनको चाल सम्बन्धी तेस्रो नियम भनिन्छ। लेख्नु भयो हैन? Newton's third law of motion states that every action has equal but opposite reaction. Once again, Newton's third law of motion states that every action has equal but opposite reaction. विद्यार्थी भाइ बहिनीहरु, चालको यो तेस्रो नियमले बलको गुणको व्याख्या गर्छ। The third law of motion describes the features of force. विद्यार्थी भाइ बहिनीहरु, अब न्युटनको चाल सम्बन्धी तेस्रो नियमका केही उदाहरणहरू हेरौं है त। जस्तै नम्बर 1 मा छ के भनियो तेस्रो नियम? हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भनेर तेस्रो नियमले भन्यो। भनेपछि के हुने भयो त एक्जाम्पलहरू भन्दा, नम्बर 1 मा अन्तरिक्षमा रकेट प्रक्षेपण गर्दा धुवाँ तलतिर आउँछ भने रकेट माथितिर जान्छ। यो एक्जाम्पल कसरी बुझ्नु पर्यो? अन्तरिक्षमा रकेट प्रक्षेपण गर्दा धुवाँ तल आउनु के हो? क्रिया हो भने रकेट माथितिर जानु के हो? प्रतिक्रिया हो। त्यस्तै बन्दुकले गोली हान्दा गोली अगाडि जान्छ भने बन्दुक पछाडी आउँछ।
यहाँ पनि के छ क्रिया र प्रतिक्रिया बराबर हुन्छ यहाँ पनि है। अर्को तपाईहरुलाई थाहा छ न्युटनको चालसँग तेस्रो नियम प्रयोग भइरहेको एक्जाम्पल डुङ्गा खियाउँदा पानी पछाडीतिर जान्छ भने डुङ्गा अगाडि बढ्छ है। डुङ्गा खियाउँदा पानी पछाडीतिर धकेल्नु हाम्रो के हो क्रिया हो भने डुङ्गा अगाडि बढ्नु के हो प्रतिक्रिया हो है। अंग्रेजी माध्यमका विद्यार्थी भाइ बहिनीहरु हजुरहरुले पनि लेख्नु होला। Some examples of Newton's third law of motions are: number 1, while launching a rocket into the space, the hot gases produced by the rapid burning of fuel rush downward, but the rocket goes upward. While launching a rocket into the space, the hot gases produced by the rapid burning of fuel rush downward, but the rocket goes upward. In number 2, while firing a gun, bullets moves in the forward directions, but the gun recoils in the backward directions. In number 3, while rowing a boat, water is pulled in backward direction, but the boat moves forward. Once again, while rowing a boat, water is pulled in backward direction, but the boat moves forward. विद्यार्थी भाइ बहिनीहरु न्युटनको चाल सम्बन्धी तेस्रो नियमका उदाहरणहरु पनि यहाँहरुले लेखिसक्नु भएको छ। अब हामी अन्त्यमा दुईवटा छोटकरीमा परिभाषाहरू छन् तिनीहरू पढौं। सन्तुलित बल र असन्तुलित बल, ब्यालेन्स्ड एन्ड इम्ब्यालेन्स्ड फोर्स। विद्यार्थी भाइ बहिनीहरू सन्तुलित बल भनेको के होला त, ब्यालेन्स्ड फोर्स भनेको के होला त? ल हजुरहरूले टिप्दै पनि जानु होला है त, म यसको बारेमा बताउँछु, ध्यानपूर्वक सुन्नु होला। कुनै वस्तुमा लगाउने जम्मा बलको परिमाण शून्य भयो भने त्यसलाई सन्तुलित बल भनिन्छ। फेरि सुन्नुस् है त, टिप्नुस् पनि है। कुनै वस्तुमा लाग्ने जम्मा बलको परिमाण शून्य भयो भने त्यसलाई सन्तुलित बल भनिन्छ। सन्तुलित बलले वस्तुलाई चालमा ल्याउन सक्दैन। एउटा उदाहरण हेरौँ है त, के हो त सन्तुलित बल भनेको? जस्तै डोरी तान्ने खेलमा दुवै टिमले बराबर र विपरीत बल लगाउँदा डोरी स्थिर रहन्छ। यो सन्तुलित बलको उदाहरण हो। तपाईलाई थाहा छ नि, डोरी तान्ने खेलमा बलको परिमाण शून्य हुन्छ, दुईतिरबाट बराबर बल लगायो भने के हुन्छ, डोरी अडिएको अडियै गर्छ, डोरी चालमा जाँदैन। त्यति बेला चाहिँ त्यहाँ सन्तुलित दुईतिरको फोर्स हैन, जम्मा बलको परिमाण के भएको छ, जोड्दाखेरि दुईतिरको बल 0 भएको छ। त्यति बेला डोरी स्थिर अवस्थामा हुन्छ। डोरी तान्ने खेलमा डोरी स्थिर अवस्थामा रहनु, दुवै टिमले डोरी तान्दा डोरी स्थिर रहन्छ भने यो सन्तुलित बलको उदाहरण हो। If resultant of the applied force on an object is 0, such forces are called balanced forces. Balanced forces cannot bring a body into motion. For example, in the game of tug of war, the rope remains steady if both the team apply equal force to the opposite directions. Once again, if a resultant of the applied force on an object is 0, such forces are called balanced forces. Balanced forces cannot bring a body into motion. For example, in the game tug of war, the rope remains steady if both the team apply equal force to the opposite directions. विद्यार्थी भाइ बहिनीहरु, त्यसो भए असन्तुलित बल भनेको के होला त? यसैको उल्टो होला, इम्ब्यालेन्स्ड फोर्स हैन। त्यसो भए के लेख्नु पर्यो त असन्तुलित बलमा? अब कुनै वस्तुमा लाग्ने जम्मा बलको परिमाण शून्य भएन भने त्यसलाई असन्तुलित बल भनिन्छ हैन। सन्तुलितमा के थियो, जम्मा बलको परिमाण शून्य थियो, असन्तुलितमा शून्य हुँदैन। फेरि एकपटक सुन्नुस् है त,
कुनै वस्तुमा लाग्ने जम्मा बलको परिमाण 0 भएन भने त्यसलाई असन्तुलित बल भनिन्छ। असन्तुलित बलले वस्तुलाई फेरि के गर्ने भयो? चालमा ल्याउँछ। दुईतिरबाट लाग्ने बलमा एकातिरको बल बढी भयो भने के हुन्छ? वस्तु चालमा आउँछ। जस्तै हामीले साइकललाई धकेल्दा साइकल पूर्व पश्चिम जता धकेल्यो त्यतै अगाडि बढ्छ, तर साइकललाई धकेल्दा घर्षण बलले चालमा ल्याउन अवरोध गर्छ। तर हामीले लगाएको बल घर्षण बलभन्दा बढी हुन गएको कारणले गर्दा साइकल चालमा जान्छ। यति बेला साइकलमा लागेको बल र जुन बलको विपरीत दिशातिर लागेको घर्षण बलको योगफल 0 हुँदैन। If resultant of the applied force on an object does not become 0, such forces are called imbalanced force. Once again, if resultant of the applied forces on an object does not becomes 0, such forces are called imbalanced force. Imbalanced force bring an object into motion. While pushing bicycle, frictional force creates obstructions to bring into motion, but our force is more than the frictional force, and hence motion is produced in the bicycle. At this time, the resultant of the applied forces is in the bicycle does not becomes 0. विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले सन्तुलित र असन्तुलित बलको बारेमा पनि जानकारी लिइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी के पढ्यौं त एकचोटी सम्झाउन चाहन्छु। आजको कक्षामा हामी न्युटन्सका चाल सम्बन्धी 3वटा नियमहरू पढ्यौं, तिनीहरूको एक्जाम्पल पढ्यौं र एउटा महत्त्वपूर्ण प्रश्न याफ इज इक्वल टु याम यसलाई प्रमाणित पनि गर्यौं र हामीले अन्त्यमा सन्तुलित बल र असन्तुलित बल, ब्यालेन्स फोर्स एन्ड इम्ब्यालेन्स फोर्स यो पनि पढ्यौं। अब विद्यार्थी भाइ बहिनीहरू, यो सँगै हाम्रो एकाइ 2 युनिट 2 फोर्स पनि सकिएको छ। यो अलि लामो छ, 5-6वटा पिरियड भन्दा पनि अझै बढी लाग्न सक्छ। हाम्रो पाठ्यक्रममा 7 पिरियड भनेर तोकिदिएको छ। अलि लामो छ, एक्जाम्पलहरू धेरै छन्, यसलाई प्र्याक्टिकल गराउँदाखेरि पनि लामो हुन्छ। आज हाम्रो दोस्रो युनिट यहाँ सकिएको छ र हजुरहरूले होमवर्कको रूपमा यो दोस्रो एकाइका अभ्यासहरू गर्नु होला। नजानेका छन् भने हजुरहरूले कमेन्ट गरिदिनु होला। लाइभ जुन सुनिरहनु भएको छ फेसबुक पेजमा आएर। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यी प्रश्नहरू सजिलै गर्न सक्नुहुन्छ, किनभने मैले यो पढाउँदाखेरि हजुरहरूलाई धेरै लेखाइसकेको छु र अर्को कक्षामा हजुरहरूको लागि म रसायन विज्ञान अन्तर्गत तत्त्वहरूको वर्गीकरण, क्लासिफिकेसन अफ एलिमेन्ट्स लिएर उपस्थित हुनेछु। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको लागि हाम्रो निर्धारित समय लगभग सकिएको छ। तपाईहरुलाई यो सहजीकरण कार्यक्रम कस्तो लागिरहेको छ? कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला। तपाईहरुसँग केही समस्याहरू छन्, नजानेका प्रश्नहरू छन् भने पनि यही रेडियो दाउन्नेको फेसबुक पेजमा आएर कमेन्ट गर्न नभुल्नु होला। यतिन्जेलसम्म यो रेडियो कार्यक्रम तपाईहरुसम्म पुर्याउन रेडियो दाउन्नेबाट टेक्निकल सपोर्ट गर्ने भावना पाण्डेलाई पनि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्छु र पुनः तपाईहरुलाई अर्को कक्षामा बुधबार भेट्ने वाचा गर्दै तपाईहरुकै विज्ञान विषय शिक्षक देवेन्द्र गिरी बिदा हुन्छु। नमस्कार, तपाईको दिन शुभ रहोस्। मेरो नवल परासी